वचनमा मर्कुसको किताब 4:20 मा यसरी लेखिएको छ, तर असल जमिनमा छरिएकाहरू ती हुन् तर असल जमिनमा छरिएकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् अनि सुनेका वचनलाई ग्रहण गर्छन् र फल दिन्छन्। अनि उनीहरूले फल पनि दिन्छन्, 30 गुणा 30 गुणा फल, 60 गुणा 60 गुणा फल र 100 गुणा। अनि 100 गुणा फल। आमेन। फेरि एकपल्ट हामी ध्यानसँग सुन्नेछौँ। तर असल जमिनमा छरिएकाहरू ती हुन् परमेश्वरको वचन अर्थात् बिउ असल जमिनमा छरिएकाहरू चाहिँ तीहरू हुन् जसले वचन सुन्छन् जसले चाहिँ परमेश्वरको वचनलाई सुन्छन् र ग्रहण गर्छन् अनि सुनेर भुल्दैनन्, तर सुनेका कुरालाई ग्रहण पनि गर्छन् र फल दिन्छन्। अनि फल दिन्छन्। सुनेपछि जब वचनलाई सुन्छन्, ग्रहण गर्छन् विश्वासद्वारा, अनि त्यो वचनले चाहिँ उनीहरूको जीवनमा फल दिन्छन्। 30 गुणा 30 गुणा फल लिएर आउँछ, 60 गुणा 60 गुणा फल लिएर आउँछ र 100 गुणा। अनि 100 गुणा फल लिएर आउँछ। आमेन मण्डली, आमेन। परमेश्वरको वचनले भन्छ, प्रिय यहाँ एउटा घटना छ। यीशु प्रभुले एउटा घटना भन्नुभयो, भिडलाई एउटा घटना भन्नुभयो, अनि अर्थ त्यो घटनाको अर्थ चाहिँ आफ्नो प्रिय चेलाहरूलाई मात्र खोल्नुभयो। अनि त्यो अर्थ म आज तपाईँहरूलाई खोल्नेवाला छु। आमिन आमिन। यहाँनिर बिउको कुरा गरेको छ, छरिने कुरा गरेको छ, जमिनको कुरा गरेको छ। प्रिय यो चाहिँ खेती किसानी यसो याद गर्ने हो भने छर्नलाई बिउ होइन चाहिँदा त्यो जमिन चाहियो, छर्ने व्यक्ति त्यो किसान चाहियो। हालेलुया। यहाँनिर बिउको कुरा, जमिनको कुरा, छर्ने व्यक्तिको कुरा, छरेपछि पनि फसल कटनी गर्ने कुरा, त्यो पनि अलिकति होइन, काहीँ 30 गुणा कटनी हुन्छ, काहीँ 60 गुणा फल कटनी, काहीँ 100 गुणा फल कटनी। प्रिय यहाँ मजाको कुरा चाहिँ के छ भनेदेखिलाई, बिउ चाहिँ परमेश्वरको वचन हो। आमिन आमिन। जब जब मण्डलीमा प्रचार हुन्छ, जब जब तपाईँलाई आत्मिकी पिताले परमेश्वरको वचनलाई प्रचार गर्नुहुन्छ नि प्रिय, त्यो चाहिँ परमेश्वरको बिउ रोपेको हो। वास्तवमा त्यो चाहिँ परमेश्वरको बिउ रोपेको हो। वास्तवमा कतिवटा हृदयमा चाहिँ के हुन्छ भनेदेखिलाई, कतिजनाले त्यो परमेश्वरको बिउलाई, परमेश्वरको वचनलाई सुन्छन्, अनि सुनेर उनीहरूले ग्रहण गर्छन्, ग्रहण गरेर उनीहरूले विश्वास गर्छन्, भरोसा गर्छन्, हो पक्का आमिन भनिकन स्वीकार गर्छन्। हौ त्यही वचनले उनीहरूको जिन्दगीमा फलहरू लिएर आउन थाल्छ। अनि त्यो फल चाहिँ 30 गुणा फल ल्याउँछ, कसैकोमा 60 गुणा लिएर आउँछ, कसैकोमा 100 गुणा लिएर आउँछ। आमेन। अनि प्रश्न चाहिँ यो हो प्रिय, आज तपाईँ र मैले परमेश्वरको वचन यति विघ्न सुन्छौँ, अब तपाईँ र मेरो जीवनमा फल कति छ? आज मैले भन्न चाहेको चाहिँ के छ भने, आजको चर्चमा, आजको सङ्गतिमा चाहिँ म प्रत्येक एकलाई यो अनुरोध गर्न चाहन्छु, आज तपाईँ र मैले हाम्रो जीवनमा फललाई जाँच्ने हो। हाम्रो जीवनमा फल छ कि छैन, आज हामी अनुसन्धान गरौँ हाम्रो जीवनलाई। आमिन आमिन। अब त्यो अनुसन्धान कसरी गर्ने त्यो पनि म सिकाउँछु। तर कुरा के छ भनेदेखिलाई, परमेश्वरको वचन जसले सुन्छ र बिर्सिन्छ नि, उसको जीवनमा कहिल्यै पनि फल आउँदैन। प्रिय यो बाइबलले भन्छ, बनिएका सबै थोक जति पनि छन् पृथ्वीमा, परमेश्वरले आफ्नो मुखको वचन बोलेर बनाउनु भयो। अरे बाबा, परमेश्वरको वचनको शक्ति यति ठुलो छ कि सारा तारा, ब्रह्माण्ड, पृथ्वीमा भएका थोक, तपाईँलाई मनपर्ने त्यो झरना, त्यो नदी, त्यो पहाड, सबै कुराहरू उहाँको वचनले सृजिएका हुन्। प्रियजन, सारा सृष्टि बनाउन सक्ने वचनले दुःखको कुरा आज मण्डलीको विश्वासीको जिन्दगी बनाएको छैन। किनभने वचन सुनेर बिर्सेको कारणले गर्दा, वचन सुनेर वचनलाई आदर नगरेको कारणले गर्दा, वचन सुनेर वचनप्रति ध्यान नभएको कारणले गर्दा, स्वर्ग बनाउने वचनले एकजना विश्वासीको जिन्दगी बनाएको छैन। प्रश्न चाहिँ यहाँनिर छ मेरो प्रिय। तर बाइबलले मिठो कुरा अर्को के भनेको छ भने, यदि तिमीले परमेश्वरको वचनलाई सुनेर ग्रहण गर्छौ नि, ग्रहण गर्नु भनेको चाहिँ के हो? लिनु, स्वीकार गर्नु, मानिलिनु, त्यसलाई भरोसा गर्नु, विश्वास गर्नु, अनि त्यसलाई अभ्यासमा ल्याउनु पनि हो। यदि तिमीले परमेश्वरको वचनलाई सुनेर ग्रहण गर्यौ भने अनि तिम्रो जीवन फलवन्त हुन्छ, अनि तिमीले 30 गुणा फल फलाउँछौ, तिमीले 60 गुणा पनि फलाउँछौ। याद राख, तिम्रो विश्वास भयो भने तिमीले 100 गुणा पनि फल फलाउँछौ। आमिन आमिन।
कतिवटा टमाटरको रुख हुन्छ प्रिय जसमा 2-3वटा दाना मात्र लाग्छ, कतिवटा हुन्छ टमाटरको प्रिय जसमा 100वटा भन्दा बढी दाना लाग्छ। एक समयमा जब म तल पुरानो घरमा हामी हुँदा एउटा टमाटरको बोट थियो किचनको तल्लोपट्टि ठ्याक्कै त्यो नालीको माथिल्लोपट्टि डिलमा 126वटा टमाटर मैले त्यो बोटमा गनेको थिएँ, एउटा बोटमा प्रिय 126वटा लट्टरम्मै फलेको थियो। कतिवटा टमाटरको बोट हुन्छ जसमा 2टा मात्र लागेका हुन्छन्, कतिवटा हुन्छ बोटमा आउँदै आउँदैन, फल्ने पनि बिरुवा हुन्छ, अनि कतिवटा हुन्छ फल त हुन्छ प्रिय तर किराले खान्छ। हालेलुया। बाइबलले मजाको कुरा भन्छ, परमेश्वरको वचनको बिउ तिमीमा प्रवेश गर्यो, तिमीले ग्रहण गर्यो भने तिम्रो जीवनमा फल फल्छ है। मैले हेर त स्वर्ग त बनाएँ, मैले हेर त वचनले यति गहिरो पानी छ समुद्र, जुन वचनले समुद्र आकाश पृथ्वी त्यो हिमाल त्यो पहाड बनाए नि प्रिय, के त्यो वचनले तपाईँको जिन्दगी बनाउँदैन जस्तो लाग्छ? के त्यो वचनले तपाईँको घरको सुदिन फर्काउँदैन जस्तो लाग्छ? के त्यो वचनले तपाईँको परिस्थितिलाई परिवर्तन गर्दैन? तर समस्या चाहिँ कहाँ छ भने वचनलाई सुनेर ग्रहण नगरेको कारणले। म चाहन्छु मण्डली परिवार परमेश्वरको वचनलाई सुनेर ग्रहण गर्नुहोस्, वचनप्रति अलिकति सिरियस हुनुहोस् त। तपाईँले भविष्यको लागि केही सोचेको होला, प्रभुले त्योभन्दा उत्तम तपाईँको लागि सोच्नु भएको छ। आमेन, आमेन, आमेन। हामीले भविष्यको लागि के कुराहरू सोच्छौँ, यो गर्छु त्यो गर्छु त्यो गर्छु भनेर, तर प्रभुले हाम्रो लागि त्योभन्दा असल कुरा सोच्नु भएको हुन्छ। तर यस्तो मान्छे चाहिँ चाहिएको छ जसले प्रभुको वचनलाई सुनेर प्रभुज्यू वचनले भनेको हो, जे भन्छ म त्यही गर्छु, मेरो बुद्धि, मेरो परिवार, मेरो क्षमता, मेरो के केही पनि लाउँदिनँ, वचन नै मेरो जिन्दगी भन्न चाहिँ पर्यो। आमीन। अनि मजाको कुरा के छ भनेदेखिलाई यीशु प्रभुले एउटा विवाह भोजमा जानुभयो। विवाह भोज के हो भनेदेखिलाई निम्तोमा आएका जति पनि थिए उनीहरूलाई दाखमत उनीहरूलाई पिलाउनु पर्यो। विवाहमा सबै जन्तीहरूलाई पाहुनाहरूलाई त्यहाँनिर त्यो खुवाउँदै थिए, दाखरस खुवाउँदै सक्यो। अनि यीशु प्रभु त्यहाँ हुनुहुन्थ्यो, त्यो घरको लाज नहोस्, घरमा सकेछ खानेकुरा भनेर लाज नहोस् भनेर यीशु प्रभुले आफ्नो शक्तिद्वारा त्यो घरमा पानीलाई वाइन दाखरस बनाएर सबैलाई खिलाउनु भयो, पिलाउनु भयो। आमीन, आमीन। अनि त्यहाँ मजाको कुरा के छ भने पहिलाको भन्दा दाखरस त अझ मिठो पो आयो त भनेर भनिएको छ। विवाहको घरमा वाइन चाहिँ पहिलाको भन्दा मिठो भयो, पछाडि चाहिँ राम्रो भयो। अनि विश्वासी जिन्दगी पनि याद गर्नुहोस् प्रिय, विश्वास गरेको दिनदेखि डट पेन र कलमले तपाईँले आफ्नो डायरीमा लेख्नुहोस्, हरेक दिन तपाईँको आशिषित हुनै पर्छ विश्वासको जीवन पनि। पहिलाको भन्दा जिन्दगी अहिले राम्रो हुनै पर्छ। पहिला यो खान्न थिए, आजकल त खानु पनि थाले भनेर बिग्रियो भने त्यो बदतर जिन्दगी हो प्रिय। पहिलाको जिन्दगी विश्वासमा आउँदाखेरि साह्रो समस्या थियो, विश्वासमा आएर पनि समस्या छ भने त्यो पनि बदतर जिन्दगी हो प्रिय। किनभने बाइबलमा लेखिएको छ पहिलाको भन्दा पछिको चाहिँ वाइन धेरै मिठो भयो, दाखरस धेरै मिठो भयो। यसको मतलब विश्वासको जीवन पनि ग्रहण गरेको दिनभन्दा हरेक हप्ता, अस्तिको हप्ताभन्दा, अस्तिको महिना, अस्तिको वर्षभन्दा अब हाम्रो अलिक राम्रो हुँदै जानै पर्छ प्रिय। त्यसलाई चाहिँ भन्छ 30 गुणा, 60 गुणा, 100 गुणा फल फलेको जिन्दगी। आमीन, आमीन, आमीन। तर विश्वास गरेको दिन पनि त्यस्तै थियो, त्यही कुरा खान्थ्यो, विश्वास गरेपछि पनि त्यही कुरा खान्छ, त्यही नराम्रो कुरा बोल्छ, त्यही कुरा हिँड्छ, त्यही कुरा हेर्छ भने त्यो चाहिँ फल बिनाको रुखमा फल नलाग्ने बिरुवाहरू हुन्, जो चाहिँ कुन बेला ढालिने पत्तो पनि हुँदैन प्रिय। त्यही कारण हाम्रो जीवनमा फल लाग्नै पर्छ प्रिय। आमीन। यदि तपाईँ र म सिँगारिने स्याहार सुसार पाउने हो भने फलाएको रुखलाई चाहिँ नि प्रिय मान्छेले स्याहार सुसार गर्छ, मलजल लाग्छ, मलजल लगाउँछ, तर जुन रुखमा कहिल्यै फल फल्दैन नि त्यो रुख चाहिँ काटेर दाउरा बाल्ने काम हो। त्यही कारण विश्वासको जीवन अब फल लाग्नुपर्छ। त्यो फलको म गहिरो कुरा तपाईँलाई आज सिकाउनेवाला छु। त्यो चाहिँ के हो भनेदेखिलाई आत्मिकी अनि शारीरिक दुईवटा भागमा छन् फलहरू। आमेन, आमेन, हालेलुया। अब आत्मिकी रूपमा फल हाम्रो जीवनमा कसरी लाग्ने, सुन्नुहोस् कस्तो फल हुनुपर्छ हाम्रोमा, म तपाईँलाई भन्छु। तपाईँले विश्वास गरेर परमेश्वरसँगको सम्बन्ध घनिष्ठ भएको छ कि छैन?
विश्वास गरेर आउनुभयो, परमेश्वरसँगको सम्बन्ध नै फ्यातुलो छ, न प्रार्थना छ न आराधना छ। अघि मैले आराधनामा भने जस्तै हृदय धेरै टाढो छ। प्रभुसँग छु भन्ने त छ, बिचमा हालेलुया र आमेन दिनैभरि निस्किन्छ, तर एकछिन प्रभुसँग बसेर धन्यवाद भन्ने उहाँसँगको सम्बन्ध छैन भने त्यो आत्मिक रूपमा फल नलाग्ने रुख हो। अब म तपाईँलाई तिमी फल नलाग्ने रुख रहेछौ भन्न सक्दिनँ, त्यो चाहिँ हामीले आफूलाई जाँच्ने हो। सबैले भन्नु एक साथमा हालेलुया, जोडले हालेलुया। एउटा कुरा पहिलो नम्बरमा तपाईँले जाँच्न पर्छ, तपाईँको सम्बन्ध परमेश्वरसँग आज कस्तो छ। तपाईँको सम्बन्ध परमेश्वरसँग आज कस्तो छ प्रिय सबैलाई, आमा दिदी बहिनी नानी वृद्ध जवान सबैलाई, किनकि प्रभु चाहिँ पास्टरको मात्र होइन, सबैको सम्बन्ध कस्तो छ। अस्तिको हप्ता कस्तो थियो, यो हप्ता कतिको सुधार आयो सम्बन्धमा। हालेलुया हालेलुया। यो कुरा हामीले जाँच्न पर्छ के हाम्रो सम्बन्ध बनिँदैछ प्रिय। अनि अर्को कुरा, अस्तिको हप्ताभन्दा अहिले तपाईँको प्रार्थना गर्ने बानी अलिक राम्रो भएको छ कि छैन। फल यो हो, यदि प्रार्थना गर्न मन लाग्दैन भने फल नफलेको हो। प्रार्थना गर्न अलिक तपाईँलाई अस्तिको हप्ताभन्दा अझै वचन सुनेर पछि अझै तपाईँलाई त्यो कुरामा ध्यान छ भने तपाईँ अझै फलवन्त, अझै फल फलेको, अझै फल फलेको, अझै फल फलेको हो। त्यो चाहिँ तपाईँ प्रार्थनामा समय बिताउने मान्छे हो भने ढुक्क हुनु, आत्मिक क्षेत्रमा मेरो राम्रो फल लागेको रहेछ भनिकन। तर प्रार्थना नगर्ने व्यक्ति हो भने तपाईँले याद गर्नुहोस्, तपाईँ आत्मिक क्षेत्रमा सुक्खा रुख रहेछ, सानो आगोको छिल्कोले पनि डाङडुङ जलाइदिन्छ त्यो रुखलाई। जाँच्न पर्छ। अनि अर्को एउटा जाँच्ने तरिका म सिकाउन गइरहेको छु। तपाईँ आत्मिक रूपमा फल छ कि छैन भन्ने कुरा यसरी जाँच्नुहोस्, तपाईँलाई आराधना गर्नु मन लाग्छ कि लाग्दैन। सबैले भनौँ हालेलुया हालेलुया। यदि तपाईँलाई आराधना गर्न मन लाग्दैन, आराधना भनेपछि पसिना छुट्छ, आराधना भनेपछि ढाड चिलाउँछ, आराधना भनेपछि खुट्टा चिलाउँछ, आराधना भनेपछि तपाईँलाई चाहिँ नि अल्छी लाग्छ, हाई लाग्छ, निन्द्रा लाग्छ भने सो तपाईँमा आत्मिकी फल छैन। अनि बाइबलले जुन भनेको छ 30, 60 र 100 गुणा त्यो फल तपाईँ हामीमा छैन। यसको मतलब के गर्ने, छैन भनेर ढुक्क बस्ने होइन, हामीले आराधनामा मन लगाउने, ताकि हाम्रो आत्मिकी फल अब खारिँदै राम्रो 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 फल्दै फल्दै जाओस्। आमिन आमिन। ताकि आराधना गर्ने बेलामा लु आउनुहोस् आराधना गरौँ भन्नु नपरोस्। अघि भजन मात्र गाउँदै थिए, मण्डली त जराकजुरुक उठेर आराधनामा पो रहेछ। कोही कराउँदैछन्, कोही चिच्याउँदैछन्, कोही धन्यवाद दिँदैछन्, कोही नाच्दैछन्, प्रभुलाई महिमा दिँदैछन्। आराधना भनेपछि कहिले हुन्छ भन्ने भइरहेको रहेछ भन्ने जब हाम्रो सेवकाईमा, जब तपाईँ र मेरो जीवनमा हुन्छ नि, तब याद गरौँ हामीमा फल लाग्दैछ। आमेन। तर आराधनामा छैन, मन छैन भने आत्मिक रूपमा त्यो रुख सुकेको रुख हो प्रिय। सुकेको रुखलाई चाहिँ आगोको एक झिल्कोले सक्छ, हरियोलाई चाहिँ अलिक धौधाउनै पर्छ, गाह्रै पर्छ। अनि अर्को कुरा मात्रै सुन्नुहुन्छ, तपाईँको बाइबल शनिबार मात्र खोलिन्छ, कतिजनाको त्यो पनि खोलिँदैन, किनकि हामीलाई लिएर आउनु मन हुँदैन। तपाईँको पवित्र बाइबललाई उठाउनुहोस् त एकपल्ट हातमा। दिस इज होली बाइबल प्रिय। दिस इज नट होली बाइबल, दिस इज माई मोबाइल। चर्चमा चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ होली बाइबलले असल देखिन्छ। आमेन। पवित्र बाइबल। अब बुझ्नुभयो होला तपाईँले। आत्मिक रूपमा सुक्खा रुख चाहिँ तिनीहरू हुन् जसले परमेश्वरको वचनलाई बेवास्ता गर्छन् प्रिय। जुन वचनले स्वर्ग बनायो, जुन वचनले सारा कुरा सृष्टि गर्यो, त्यो वचनलाई अनादर गर्दा कहाँबाट चाहिँ हाम्रो जिन्दगी सुधार हुन्छ प्रिय, कहाँबाट हाम्रो परिस्थिति, हाम्रो घरको स्थिति परिवर्तन हुन्छ प्रिय। अनि 1 वर्ष 2 वर्ष 3 वर्षसम्म पनि जिन्दगी र परिस्थिति बत्तर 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 नराम्रो हुँदै जान्छ घरको, किनभने त्यो घरले परमेश्वरको वचनलाई आदर गर्दैन, त्यो घरको कोठाहरूमा परमेश्वरको वचन सुन्दैन घरको भित्ताले। तपाईँ कतिजनाको घरको भित्ताले परमेश्वरको वचन सुन्छ? हात उठाइदिनु त। फेरि भित्ताले भरे कराउला, अघि किन हात उठाएको, कहिले बोली सुनेर। कतिजनाको घरको भित्ताले परमेश्वरको वचनै सुन्दैन भनेको घरमा बाइबल उच्चारणै हुँदैन। अनि हामी नै भन्छौँ
मलाई यो छ हजुर, मलाई त्यो छ, मलाई यो छ, मलाई त्यो छ। बाबा तिमीलाई नभएर कसलाई हुन्छ? भेज्नका लागि त डुब्न पर्छ प्रिय। आमेन। अब अर्को मजाको कुरा सुन्नु होला। आत्मिक रूपमा फलवन्त हो कि होइन यसरी थाहा हुन्छ। यदि त्यो व्यक्ति ख्रिस्टको काममा, ख्रिस्टको कार्यमा, ख्रिस्टको निम्ति उत्साहित हुन्छ, प्रभुको कुरा, प्रभुको निम्ति भन्ने कुराहरूले ऊ उत्साहित हुन्छ अनि आँटिलो हुन्छ भने त्यो व्यक्ति आत्मामा फलवन्त व्यक्ति हो। तर प्रभुको काम, प्रभुको निम्ति, प्रभुको चिज भन्ने बित्तिकै आत्मामा सलाकसुलुक हुन्छ, सलाकसुलुक हुन्छ उसको मन भने ऊ आत्मामा फल नफलेको रुख हो। आत्मामा फलवन्त हुनका लागि के गर्नुपर्ने रहेछ भने ख्रिस्ट येशू र उहाँका सम्पूर्ण कार्यहरूका निम्ति हामी उत्साहित पनि हुनुपर्छ, उत्साहित भएर आँटिलो भएर लागि पनि पर्नुपर्छ। आमिन, आमिन। अनि अर्को कुरा आत्मिक रूपमा ठिक छ कि छैन यसरी पनि जाँच्न सकिन्छ। जस्तै सुन्नुहोस् प्रिय, यहाँनिर यतिजना छौँ हामी, अनेक अनेक घरका मान्छेहरू। डुनामिस घरको तपाईँ साँचो मान्छे भनेर आफूलाई सोच्नुहुन्छ भने नि प्रिय, तपाईँलाई अर्को परिवार देख्दा खुसी लाग्छ प्रिय, अर्कोको उन्नति देख्दा तपाईँलाई खुसी लाग्छ, अर्कोसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ। घर पर गएर विश्वासीको कुरा काट्नुहुन्न, अर्कोसँग आफ्नो चर्चको विश्वासीको कुरा लगाउनुहुन्न, किनभने तपाईँलाई लाग्छ ऊ त मेरो घरको मान्छे, म कसरी सुनाउन सक्छु। अब उहाँको छोरा दानियल उहाँको छोरा हो नि होइन, तर मैले कस्तो उत्साहले भने हाम्रो छोरो दानियल पहिलोपल्ट चर्चमा आउँदैछ, स्वागत गरौँ, हाम्रो हो प्रिय। त्यही जबसम्म एकअर्कालाई हामी आदर गरेर एकअर्काको उन्नतिको विषयमा सोच्न सक्दैनौँ नि तबसम्म आत्मामा सुकेको रुख हुन्छौँ हामी। त्यही कारण हामीले गर्नुपर्ने, हाम्रो विश्वासीले एकले अर्काको कुरा अर्कोतिर लाने, एकले अर्काको कुरा काट्ने, यो चाहिँ श्रापित जिन्दगी हो प्रिय। एकले अर्काको जब आदर गर्छौँ नि हामी, यसको मतलब हामी आत्मामा राम्रो मान्छेहरू रहेछौँ। सबैले भनौँ आमिन, आमिन। त्यही कारण गर्नुपर्ने के रहेछ, 30 गुणा 60 र 100 गुणा फल फलाउनु हो भने चर्चमा परमेश्वरले दिएका परिवार एकले अर्काको आदर गरौँ। त्यो त यस्तो बोल्छ, त्यसले यसो भन्छ, त्यसले त्यसो गर्छ, त्यसले जेसुकै गर्छ, यो शब्दले तपाईँ र ममै श्राप लिएर आउँछ। हालेलुया। हामीले हेऱ्यौँ प्रिय आत्मिक रूपमा कसरी हामी ठिक छौँ कि छैनौँ जाँच्ने। पहिलो कुरा परमेश्वरसँगको सम्बन्ध। सबैले भनौँ परमेश्वरसँगको सम्बन्ध, जोडले प्रिय सबैले, परमेश्वरसँगको सम्बन्ध, प्रार्थनाको जीवन, आराधनाको जीवन, सबैले वचनको जीवन, परमेश्वरको कामको निम्ति उत्साहित, आत्मिकी परिवार प्रति मोह। आमिन। तर आत्मिकी परिवार मरोस् कि राखोस् मतलब छैन, मलाई आफ्नै मतलब छ भने जतिसुकै घोडा टेकेर प्रार्थना गरेँ त्यो आत्मिकी मान्छे होइन, सुकेको मान्छे हो। बाहिर मात्रै ठिक, भित्र चाहिँ नराम्रो। त्यही कारण बाइबलले भन्छ तिमीले आफ्नो परिवार, आत्मिकी परिवारको वास्ता गर, भलाइ गर। आमिन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामी भलाइ गर्ने योग्यको पनि हुनुपर्छ। म रोशनलाई भलाइ गर्न चाहन्छु, ऊ चाहिँ म भनेपछि च्याटिन्छ, ऊ चाहिँ दुनियाँ मेरै विश्वासीको कुरा काट्दै हिँड्छ, प्रार्थना आउँदैन, इमान्दार हुँदैन भने मसँग प्रशस्त भएर पनि म उसलाई भलाइ गर्न सक्दिनँ, किनकि उसले भलाइ गर्नका लागि आफ्नो हृदयको ढोका खोलेको छैन, आफ्नो बेहोराहरूले ढोका बन्द गरेको हुन्छ। अनि हामीले यो कुरा पनि याद गर्नुपर्छ। हामीले 30 गुणा 60 गुणा 100 गुणा फल फलाउनु हो भने। आमिन। अब शारीरिक क्षेत्रहरू पनि छन्, यो कुरा सबैले एकदमै ध्यानसँग सुन्नु होला। शारीरिक फलहरू के हो, कसरी शरीरको अवस्थामा 30 60 र 100 गुणा फलवन्त जीवन जिउने, कसरी तपाईँको घरमा सुख र शान्ति ल्याउने, म त्यो आइडिया सिकाउनेवाला छु। मण्डली ध्यानसँग सुन्नु होला। अब शरीरमा तपाईँको 30 गुणा 60 र 100 गुणा फल फलाउनका लागि नम्बर 1 तपाईँलाई म एउटा आइडिया दिन्छु। धेरैवटा छन्, त्यो मध्येको कुरा चाहिँ पहिला कुरा परमेश्वरसँग इमान्दार भएर जे परमेश्वरको हो त्यो उहाँलाई फिर्ता गर्ने। अर्थात् हामीले कमाएको मध्ये 10% बाइबलले दाबी गरेको छ यो परमेश्वरको हिस्सा भनेर, त्यसलाई इमान्दारसँग परमेश्वरको वेदीमा फर्काएर ल्याउने। आमिन। भनेको दशांशलाई प्रभुको वेदीमा फर्काएर ल्याउने। अनि अर्को कुरा छ, हामी शारीरिक रूपमा फलवन्त हुनका लागि गर्नुपर्ने के छ भने काम गर्नुपर्छ। सबैले भनौँ काम गर्नुपर्छ। बसी चाहिँ सबै कुरा जुट्दैन।
काम गर्ने चाहिँ बानी छैन, घरमा वात्त परेर अल्छी लाग्दो भएर जिन्दगी बिताउनुहुन्छ भने पैसा आउँदैन, आशिषित हुँदैन। अनि अर्काको घरको ऋण काटेर तेल किनेर खानुपर्छ प्रिय। अनि आश गर्नुपर्छ एक दिन त्यहाँबाट आउँछ नि म तिर्छु, मलाई तेल किन्ने पैसा देऊ भनिकन। अल्छे जीवनले फल फलाउँदैन, मेहनती हुन जरुरी छ। आमिन, आमिन, आमिन। काम गर्ने बानी चर्चले बसाल्यो भने नि प्रिय, म त सिकाउँछु नि, घरमा प्राय काम गर्ने स्वभाव हो सबैजनाको, आर्थिक इन्कमको निम्ति, शारीरिक फललाई बडा वृद्धि गर्नको निम्ति। अनि काम गरेर मात्र पनि भएन, काम गरेर अलिअलि बचत गर्ने पनि बानी गर्नु पर्यो। काम गर्यो, दिनभरि 500 को काम गर्यो, बेलुका 1 किलो मासु लगेर गम्मै खायो, एउटा कोक ड्यू किनेर 250 को गम्मै खायो, भोलिपल्ट काम गर्यो, गर्ने बुद्धि भएन भने फल कहाँबाट लाग्छ? अनि जब पर्छ नि छिमेकी यहाँ जानुपर्छ, अलिकति पैसा दिएन हो मेरो नानी बिरामी भयो, किन बचत गर्ने त्यो ज्ञान बुद्धि अभ्यासै भएन, शिक्षा नै भएन। त्यही कारण म मण्डलीलाई भन्न चाहन्छु, शारीरिक रूपमा पनि वृद्धि हुने, फलवन्त हुने भए काम गरौँ, बचत गरौँ, अनि अर्को कुरा लगानी पनि गरौँ। हामीले आएको पैसालाई अलिकति भए पनि कहीँनिर सेभिङ गरेर अथवा कुनै बिजनेस गरेर, थोरै काम गरेर, सानो पसल खोलेर पैसालाई लगानी गर्ने बानी गऱ्यौँ भने त्यसले हाम्रो निम्ति पैसा रिटर्न ब्याक गरिदिन्छ। आमेन। यसरी 30 गुणा 60 गुणा 100 गुणा फल फल्छ। तर चर्च खाली चाहिँ नि आत्मिकी क्षेत्रमा चाहिँ ठिकै छ, शारीरिक क्षेत्रमा केही नै गर्दैन भने त्यहाँ शारीरिक फलहरू फल्दैन। शारीरिक फलको लागि शरीरले नै दुःख पाउनुपर्छ प्रिय। सबैले भन्नु आमिन, आमिन। अनि अर्को कुरा छ, कसरी थाहा पाउने ऊ फलवन्त विश्वासी भयो, हिजोको भन्दा आज राम्रो भयो भनेर कसरी चिन्ने? त्यो विश्वासी अब हिजोको भन्दा उसको लुवाई खुवाई परिवर्तन हुन्छ। सुन्नुहोस् है, ऊ अलिक सरसफाइमा ध्यान दिन्छ। महिना दिनसम्म ननुहाउने, महिना दिनसम्म टाउको कनाउने, घाँटीभरि कत्ला बोकेर हिँड्ने, मच्चा र काखी डङडङदी गनाएर हिँड्ने विश्वासी फलवन्त हुँदैन। वी निड चेन्ज। हामीले परिवर्तन गर्नुपर्छ फलवन्त विश्वासी हुने हो भने। विश्वास गर्दा पनि त्यस्तै थियो, विश्वास गरेपछि अलिकति पनि परिवर्तन भएन, उसको लुवाई खुवाई पनि परिवर्तन भएन भने छिमेकीले के देख्छ हो? अर्कोलाई कसरी सुसमाचार पुग्छ हो हाम्रो? त्यही हाम्रो अलिकति परिवर्तन हुनुपर्छ, हाम्रो लुवाई खुवाई पनि परिवर्तन हुनुपर्छ। आमिन, आमिन। त्यही कारण व्यक्तिगत सरसफाइ इम्पोर्टेन्ट छ शारीरिक आशिषको लागि। अब सुन्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो घरमा जानुहोस्, अहिले नै जानुहोस्, मनलाई लाग्नुहोस् यहीँबाट अहिले नै। तपाईँ यहाँ हुनुहुन्छ, मनलाई सबैले आफ्नो घरमा लानु त, आफ्नो घरको आँगनमा लानु त, आफ्नो घरको किचनमा लानु त, आफ्नो घरको टोइलेटमा लानु त। आँगन, किचन र टोइलेट तपाईँको खत्तम भने तपाईँ व्यवस्थित मान्छे होइन, फल नफलेको रुख हो तपाईँ। एउटा मान्छेको पहिचान र परिवर्तन चाहिँ उसको घरको आँगनमा फुल छ कि छैन, उसको आँगन सफा छ कि छैन, उसको किचन सफा छ कि, उसले 1 दिन 2 दिनदेखिको भाँडा चाहिँ नि डुङडुङती राखेको छ, डङडुङ मैला छ, उसको टोइलेट चाहिँ कस्तो छ, सफा छ कि गनाउने फोहोर छ। काठमाडौँमा पहिलोपल्ट काठमाडौँ जाँदाखेरि एउटा टोइलेटमा गएको थिएँ प्रिय, रुमालले यसो गरेर पिसाब फेरेर छिर्दा रुमालले पनि कभर गरेन, यति गनायो त्यो टोइलेट। ए बाबा, आजसम्म याद आउँछ मलाई। अब सुन्नुहोस्, म नर्मल कुरा गर्दैछु तर चाहिने तपाईँ र म परिवर्तन फलवन्त भएको पहिचान नि हाम्रो घरको आँगनले पनि दिन्छ। हाम्रो घरको सिक्का सफा छ कि छैन, हाम्रो घरको कोठाहरूमा माकुराको जालो डुङडुङती छ, अनि हामी चाहिँ चिटिक्क परेर हिँड्छौँ भने के मतलब? बस्ने घर त हामीले सफा गर्न सकेनौँ होला, टिनको होला, खरको होला, केही छैन, सफा त हुन सक्छ नि त। होला लुगा किन्ने पैसा छैन अहिले, पुरानै छ, तर धोएर चिटिक्क पार्न त सकिन्छ नि हामी। आमिन, बुझ्दै हुनुहुन्छ? 30 गुणा 60 गुणा 100 गुणा फल चाहियो भने जसरी दाखरस पहिलाको भन्दा अहिले मिठो थियो, हाम्रो घरको वातावरण लुवाई खुवाई पनि पहिलाको भन्दा अब परिवर्तन गर्नुपर्छ सिकेर हामीले। आमिन। त्यही कारण तपाईँले याद गर्नुहोस्, हाम्रो घरको आँगनमा फुल खेल्नुपर्छ प्रिय। बुझ्नुभयो? घरको आँगनमा फुल खिल्नुपर्छ,
किचन सफा हुनुपर्छ, टोइलेट बाथरुम गयो दिएर बस्ने खालके हुनु हुँदैन, यता पक्रिनु कि कता पक्रिनु खालके हुनु हुँदैन। कतिवटा टोइलेटमा त कस्तो हुन्छ भने प्रिय, पेटी खोलेर टोइलेटमा घडाप्प ढोकामा लाएर अनि पेटी पक्रेर बस्नुपर्छ। घरलाई कसरी अव्यवस्थित राख्न सकेको मान्छेले, ओ माई गॉड, आफू बस्ने घरलाई। अनि परिवर्तनको गीत गाएर हुन्छ, फलको गीत गाएर हुन्छ, सानो सानो कुरालाई अब याद गर्नुपर्छ हामीले। आमीन, सबैले भनौँ आमीन। शारीरिक रूपमा फलवन्त जीवन जिउने भने यस्ता सानो सानो व्यक्तिगत सरसफाइ, घरको सरसफाइ, लय खुवाइ पनि परिवर्तन भएको हुनुपर्छ। अनि अर्को कुरा छ, शारीरिक रूपमा ध्यानसँग सुन्नुहोस्, फलवन्त व्यक्ति हुने भने तपाईँ स्पष्ट बोल्ने व्यक्ति हुनुपर्छ। हिजोको भन्दा स्पष्ट बोल्ने, जिब्रो चपाएर कुरा गर्ने व्यक्ति हुनु हुँदैन। एउटा कुरा भन्नु खोजेको अर्को कुरा गर्ने, ल्याङल्याङ गर्ने, ङ्याङ गर्ने हुनु हुँदैन। अलिक आँटिलो हुनुपर्छ, हामी स्पष्ट कुरा राख्नुपर्छ, नबिराउनु नडराउनु। आमीन। विश्वासी चाहिँ विश्वासी भन्छ, ल्याङ गर्छ, जिब्रो चपाएर बोल्छ, अर्कोको कुरा त्यो बोल सारी हिँड्छ। यस्तो स्वभाव हो भने फल कताबाट आउँछ प्रिय? कतैबाट पनि आउँदैन। कसैले भरोसा गरेर केही दिन पनि सक्दैन। त्यही कारण फलवन्त जीवनको लागि शारीरिक रूपमा स्पष्ट हाम्रो कुरा राख्ने बानी हुनुपर्छ। आमीन। तपाईँले मलाई देख्नुहुन्छ होला, म न त जिब्रो चपाएर बोल्छु न ल्याङल्याङ गर्छु, मलाई मन परेन परेन, मन पऱ्यो पऱ्यो, सिधा कुरा जनतासँग। हालेलुया, यसुलाई महिमा। अनि अर्को कुरा प्रिय, परिवारलाई मिलाउने व्यक्ति हुनुपर्छ। आफू बाहिर चाहिँ राम्रो राम्रो सबै कुरा छ, घरको परिवारलाई चाहिँ कहिल्यै मिलाउँदैनौ, घरको परिवारलाई वास्तै गर्दैन भने त्यो पनि फलवन्त जीवन होइन। परिवारलाई राम्रोसँग बुझेर म्यानेजमेन्ट गर्ने व्यक्ति नै फलवन्त जीवन हुन सक्छ। आमेन, आमेन। परिवारको खाँचो, आवश्यकता, सुख दुःखलाई बुझ्ने व्यक्ति हुन जरुरी छ फलवन्त जीवनको लागि। अब सुन्नुहोस् अर्को कुरा। अर्को कुरा छ, फलवन्त जीवनको लागि अतिथि सत्कार गर्नुपर्छ। सबैले भन्नुहोस्, अतिथि सत्कार गर्नुपर्छ। पर पाहुना आउँदाखेरि गनगनाउनु, पर पाहुना आउँदाखेरि चप्पल नठटाउनु, घरको परिस्थिति जस्तै होला मुस्कुराएर जे छ त्यसले नै आदर गर्नु, धेरै कुछ पनि गर्नु पर्दैन। अतिथि सत्कार गर्ने स्वभाव हुनुपर्छ हाम्रो। आएका मान्छेलाई जस्तो छ मिठो मसिनो त्यसलाई नै तुल्याएर आदर गर्ने बानी हुनपर्छ। जो सुकै आओस्, चाहे हिन्दू आउन्, चाहे मुस्लिम आओस्, चाहे क्रिस्चियन आओस्। क्रिस्चियन आउँदा चाहिँ दामी आदर गर्ने, अर्को मान्छे आउँदा चाहिँ अलिकति घिन गर्ने हुनु हुँदैन प्रिय। समान दृष्टिकोण हुन जरुरी छ। हामीले आशिष पाउनु हो भने नि यस्ता क्षेत्र बनाउनै पर्छ प्रिय। जबसम्म यस्ता क्षेत्र बन्दैनन् तबसम्म गीत मात्र गाउँछौँ अनि त्यो गीतले चाहिँ केही पनि गर्दैन प्रिय। हालेलुया। स्कुलमा जब सय थुङ्गा फुल्का हामी भन्छन् नि प्रिय, सय थुङ्गा फुल्का हामी भन्दा बच्चाहरूले पनि गाउँछन् नबुझ्ने भाषामा, चायो जुङ्गा फुल कसरी गाउँछन् अब होइन, कहिले सरको जुङ्गा पनि भनिदिन्छन्। तर त्यो बच्चाहरूले जस्तो सरले गाउनु भन्यो त्यस्तो गाएको, उसको हृदयमा राष्ट्रप्रति प्रेम, सद्भाव, आदर भएर गाएको होइन। हालेलुया। तर हामी गाउँछौँ भने नि प्रिय आदर भएर गाउन पर्छ। भन्न चाहेको चाहिँ प्रियजन हो, हामीले अतिथि सत्कार गर्ने बानी हृदयबाटै गर्नुपर्छ। आमीन। यस्ता शारीरिक कुराहरू जो छ हामीले परिवर्तन गर्नुपर्ने व्यवहारिक रूपमा हृदयबाटै गर्नुपर्छ हामीले। अनि अर्को, बोली वचनमा सुधार हुनुपर्छ। हिजो बोल्दा पनि त्यही, आज पनि त्यही बोलेर हुँदैन। हिजो पनि के छाडा बोली हिँडेको छ, आज पनि त्यही। मेरो गधा भन्ने बानी थियो, त्यो त मैले हटाइदिएँ प्रिय। गधा भन्दा त खासै राम्रो सुन्दैन। त्यही पनि गधा भन्दाखेरि त्यो यो ठिक होइन, पास्टरले गधा भन्नु, विश्वासीले गधा भन्नु। कतिवटा यस्तो थेगो हुन्छ जो हामी बोल्छौँ नि, त्यो असल होइन, त्यसले फललाई घटाउँछ प्रिय। कसरी घटाउँछ भन्नुहुन्छ होला, परमेश्वरले चाहिँ यस्ता सबै कुरालाई याद गर्नुहुन्छ। यो शारीरिक क्षेत्र हो जसलाई सुधार्नै पर्छ हामीले, मुख छाडेर हुँदैन। बाइबलले भन्छ, तिम्रो मुखको बोली अनुसार तिमीले फल कटाइने गर्छौ, तिम्रो जिन्दगी निर्धारित हुन्छ। जस्तो बोल्छौ नि त्यस्तै हुन्छ। आमीन।
हालेलुया हालेलुया। त्यही कारण शारीरिक फलमा उन्नति गर्न हो भने बोली वचन चाहिँ ठिक हुनैपर्छ प्रिय। मनपरी बोल्ने, छाडा बोल्ने, अलिकति सानो छ भने हेपेर तातातुतु गरिदिइहाल्ने, के नराम्रो भनिदिइहाल्ने, पास्टर छैन, विश्वासी छैन भने हल्का चिनी र जाँड पनि मिसाइदिइहाल्ने, यस्तो स्वभावले चाहिँ परमेश्वरदेखि टाढा लान्छ, सुकेको रुखको जिन्दगी बनाउँछ अनि सत्यनाश हुन्छ प्रिय। त्यही कारण सुधार्न जरुरी छ। आउनु सबैले खोलौँ हितोपदेश 23 को 17-18 हामी पाठ गर्नेछौँ। हितोपदेश 23 को 17 र 18 मा यसरी लेखिएको छ, तेरो हृदयलाई पापीहरूको डाह गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्सुक भइरह। सुन्नुहोस्, तेरो हृदयलाई पापीहरूको डाह गर्न नदे, तेरो हृदयलाई डाही नबना, तेरो हृदयले अर्काको उन्नतिमा डाह नगरोस्, तेरो हृदयले उसको हुँदा तेरो नहुँदा डाही खालके हृदय नहोस्, तर परमेश्वरको डर र भय मान्नका लागि जहिले पनि उत्सुक इच्छा जनाइरहेको होस्। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ। यदि यो किसिमको जिन्दगी तेरो भयो भने निश्चय नै याद गर, तेरो लागि भविष्यमा आशा हुन्छ, तेरो लागि म भविष्य बनाउँछु र तेरो आशा व्यर्थ जाने छैन। अनि तेरो आशा, तेरो भविष्य कहिले पनि व्यर्थ जाने छैन। सबैले भनौँ आमीन। मण्डली आमीन आमीन। बाइबलले भन्छ पापीहरूको डाह गर्नलाई तेरो हृदय नलगा, तर ईश्वरको भय मान्नलाई उत्सुक हो। म तपाईँलाई मजाको कुरा भन्छु, सुन्नुहोस् बाउ आमाहरू, नानीहरूलाई परमेश्वरको भय मान्नका लागि सिकाउनु पर्छ। हामीले परमेश्वरको आदर गर्नका लागि सिकाउनु पर्छ। तपाईँले नै कहिले आदर गरेको देखेन भने छोराछोरीले पनि आदर गर्दैन। तपाईँले नै प्रार्थना गरेको देखेन भने तपाईँको छोराछोरीले कसरी प्रार्थनाको जीवन जिउँछ? तपाईँले कहिले आराधना गर्नुहुन्न भने कहिले तपाईँको छोराछोरीले आदर गर्छ? त्यही कारण हामीले हाम्रो नानीहरूलाई पनि के सिकाउनु पर्छ? परमेश्वरको भय मान्नलाई सिकाउनु पर्छ। भन्नुपर्छ कहिलेकाहीँ बसेर, परमेश्वरको भय भनेको यो हो, यसरी गर्नुपर्छ भनेर कुरा गर्नुपर्छ। थर्काएर होइन, भय मान, प्रार्थना गर भनेर होइन। छोराछोरीले चाहिँ हामीलाई हेर्छन्, तपाईँ नै गर्नुहुन्न नि भनिदियो भने निल्ल पर्नुपर्छ। तपाईँ नै प्याच्च बोल्नुहुन्छ नि भनेर निल्ल पर्नुपर्छ। त्यही कारण भय मान्न हामी पनि र हाम्रो नानीहरूलाई पनि सिकाउन जरुरी छ। आमीन आमीन। किनभनेदेखिलाई हामी त्यसपछि के हुन्छौँ? हिजोको भन्दा आज, अब म तपाईँलाई अर्को हप्ता यो विश्वास गर्छु, आजको हप्तामा जति तपाईँ आशिषित ठिक छ नि, आउँदो हप्तासम्म तपाईँको कतिवटा कुराहरू राम्रोसँग मिलेर आशिषित भएर जानेछ। आमेन। किनकि हामी चाहिँ हिजोको भन्दा आज आशिषित हुनका लागि बोलाइएका हौँ, हिजोको भन्दा आज राम्रो हुनका लागि बोलाइएका हौँ। जुन हृदयले परमेश्वरको वचनलाई सुन्छ र ग्रहण गर्छ, 30, 60 र 100 गुणा फल फल्छ। आत्मिकी क्षेत्रमा पनि शारीरिक क्षेत्रमा पनि। जसको घरमा जाने बित्तिकै लाग्छ यो घर चाहिँ प्रार्थनाकै घर हो, जसको घरमा जाने बित्तिकै लाग्छ यो घरमा चाहिँ किचलो हुँदैन, झगडा हुँदैन, लात र गुस्सा हुँदैन, जसको घरमा जाने बित्तिकै लाग्छ यो घरमा चाहिँ शान्तिप्रिय मानिसहरू बस्छन्, इमान्दार मानिसहरू बस्छन्, नम्र मानिसहरू बस्छन्। आमीन आमीन आमीन। आज जति पनि सुन्यौँ प्रिय, हामीले आत्मिक र शारीरिक क्षेत्र यसलाई बनाउनै पर्छ। हामीले 30, 60, 100 गुणा फल ल्याएर आउँछ, आत्मिकी क्षेत्रमा पनि शारीरिक क्षेत्रमा पनि। आमीन। एउटा भनाइ छ नि, राम्रो कुरो केही बोल्यो भने लु तेरो मुखमा दुध र भात भनिदिन्छ नि मान्छेले। परमेश्वरको वचनलाई ग्रहण गर्यो भने चाहिँ त्यही हो, तपाईँको मुखमा दुध र भात। आमेन हालेलुया। आउनु